म प्रधानमन्त्री भने त पनि प्रधानमन्त्री भन्ने इच्छा लागेको छ। ऊ उसलाई उसलाई सबैलाई इच्छा लाग्दैन प्रधानमन्त्री, एउटा मात्रै प्रधानमन्त्री भन्ने हो। पञ्चायतमा पाँचजना प्रधानमन्त्रीको मन्त्रीमण्डल हुन्छ, प्रधानमन्त्री मन्त्रीको पनि मन्त्रीमण्डल हो, उपमन्त्री उनीहरूको मन्त्रीमण्डल हुँदैन, उनीहरूको उनीहरूकै मन्त्रीमण्डल हुन्छ। तर मुख्य कुरो मन्त्रीमण्डल भनेको प्रधानमन्त्री प्रधानमन्त्री धेरैजनाको मण्डललाई नै पर मन्त्रीमण्डल हुन्छ। 600 प्रधानमन्त्री बनाएर अनि कहाँ देश बन्छ? 600 कतिजना प्रधानमन्त्री बन्ने, कोही के मन्त्री अरे, कोही के मन्त्री अरे, कोही के मन्त्री अरे, विभाग बिनाको प्रधानमन्त्री, विभागै छैन त्यसको, त्यस्तो नि बनाएको छ। आफ्नो जेठान पर्यो भने बिना विभागीय, बिना विभागीय वास्तवमा कसो हरिमन्त्री बनायो नि त भयो कि? सुन्नु म भन्छु, प्रधान मेरो अर्थ कहिले बुझिने, प्रधानमन्त्री भने जसलाई नि मन लाग्छ, र मन्त्रीमण्डल भनेकोमा प्रधानमन्त्री धेरैजनाको मन्त्रीमण्डल हुन्छ, तर मुख्य प्रधानमन्त्री एउटै हुन्छ। तर मन्त्रीमण्डलमा प्रधानमन्त्रीहरू धेरैजना राख्नुपर्छ क्या मन्त्रीमण्डलमा, बुझ्यो? मन्त्रीमण्डलमा धेरैजना प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री चाहिँ एउटै हुन्छ। पञ्चायतमा सबभन्दा राम्रो प्रधानमन्त्री को थियो भा? पञ्चायत पालामा लोकेन्द्र बहादुर थापा, पञ्चायत पालामा पशुपति शमशेर जङ्गबहादुर राणा होला, पशुपति शमशेर एउटा सूर्यबहादुर थापा हो प्रधानमन्त्री पञ्चायत पालामा भएको, त्यसले धेरै साल चलायो। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, कीर्तिनिधि विष्ट, कीर्तिनिधि विष्टले पनि धेरै चलायो, त्यसले पनि चलायो। त्यो मान्छे राम्रो मान्छे जस्तो लाग्थ्यो मलाई पञ्चायती कालमा। अब पञ्चायतको राजनीति कस्तो भन्छस् भने, म त पञ्चायतको मान्छे हो, मेयर म चाहिँ सानैदेखि पञ्चायतमा लाएँ, र मैले पञ्चायत अहिले छाड्दिनँ। कसैले पञ्चायत छाड्यो भने त पञ्चायत फेरि हुनेवाला हो, अब पञ्चायत हुन्छ भन्नेवाला हो म, अनि त्यो त छोड्ने नै होइन, होइन मैले पञ्चायत छाड्दिनँ, मैले पनि छाड्दिनँ पञ्चायत, पञ्चायत मैले पनि छाड्दिनँ, हजुर पञ्चायत भनेको त्यस्तो चिज हो। अब आखिर यहाँ पञ्चायत नै चाहिन्छ कि चाहियो, खै यहाँ चाहिँ कुरा गर्ने भने धेरै छ मान्छे। अब शिक्षापट्टि हेर्ने हो भने कृषि मन्त्री थियो बा ऊ एकजना के अरे के लोहनी भन्ने, त्यो प्रकाश चन्द्र लोहनी होइन, अर्को नाम बिर्सिङ। अनि यहाँ कुरो के छ भने, महेन्द्रले सौतनी रानी हारेको विषयमा पनि पठाइदिनु त। सौतनी रानी चाहिँ भनेको कस्तो भने, उसी पहिलाकी रानी ज्ञानेन्द्रकी आमा इन्द्रराज लक्ष्मी देवी शाह, ऊ चाहिँ स्वर्गारोहण भएपछि उसी बहिनी चाहिँ बिहारेर सौतनी भनेको बहिनी, दिदी बहिनीमा सौतनी हुन्छ, साली बिहारेर सौतनी हुन्छ, यसको प्रश्न है क्या। महेन्द्र त्यस्तो सौतने रानी भएको राजा, हुकुमी राजा नै हो, त्यो सौतने भएको राजा ज्ञानेन्द्र हो, यसलाई त यिनले के हेर्नु पर्ने भने तल्लो तहमा राखेर यिनीहरू ठुला हुनुपर्ने, सौतने राजालाई त्यो गर्नु त यिनीहरूले निकालिदिए। सौतने भएको राजा हो नि ज्ञानेन्द्र, सौतने आमा भएको जेठीपट्टिको होइन भयो। अब जस्तो सौतनी आमा भनेको कस्ता लगाउँछन् भने, अब शोभाहरूका शोभाहरूकी जेठी आइनु भाइ हो, रुद्रहरू सौतनी आमा भयो, ती जेठीपट्टिको त्यो ठाकुर, अर्को कान्छो सौतनी आमा भएको शोभाहरूको छोराहरू भयो, तिनी भयो जेठीपट्टिका छोराहरूका सौतनी आमा भएको भयो भने, सौतनी आमा भएको राजा त्यसलाई भन्छन्, र त्यसलाई निकाल्न नहुने राजै राखेर चाहिँ मेरो शासन गर्थे भन्नु, राजनीति अलिकति हुन्थ्यो, त्यसलाई भन्न सकेन न त्यो बाहिर गएर फेरि राजा हुन्छु भनेको छ ज्ञानेन्द्र। यो पृथ्वीनारायण शाहको कुरो पनि मैले अलिकति बुझेको कुरो के भाइ, 2224 राज्य एकीकरण गरे नि, उनी पाल्पाको अचम क्या, अनि नगरजुङको डाँडो हुँदै काठमाडौँ हेर्दै गए, काठमाडौँ गएपछि मित लगाएछन् त्यहाँ, त्यहाँका राजासित मित लगाए, मित छोरालाई त आमाले त सबै कुरो माया गर्न पऱ्यो के अरे, उनले सूत्र प्रयोग गर्न खोजेका थिए,
काठमाडौँको खाल्टालाई कसरी आक्रमण गर्ने भनेर उनले त दूरबिन लगाइसकेका थिए, के अरे होइन मनोमन के पृथ्वीनारायण शाहले हात्ती चढेर गएको थिए पाल्पाबाट नागार्जुनको डाँडो गएर काठमाडौँको खाल्टो हेर्दाखेरि त यो त मैले आक्रमण गर्नुपर्छ भन्ने सोच बनाएर गएँ। अनि भक्तपुर पसे, भक्तपुरी राजालाई जिते, वहीँ बसे के अरे मित कहाँ आमाले हिर्का नि यसको ताला कहाँ छ, यसको चापी कहाँ छ, यो कहाँ क्यार छ, यसले राजनीति कसरी गरिन्छ सबै कुरो बुझिहाले। त्यहाँबाट सेना बोलाइहाले, आफू वहीँ छन्। उनको त अब त्यति बेला त अब के भन्छ अरे खबर पठाउने मान्छे के दूतहरू तुरुन्त अब आफूसित भएको दूतलाई खबर गरे, अर्को दूत उहाँ बाटामा बसेछ, अर्काले अर्कामा खबर पुऱ्यायो, त्यसरी सन्देश पठाएर सेना ल्याएर लो आक्रमण हानौँ भाइ भनेर।